नमस्कार दर्शकवृन्द, अरणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता अनन्त राम केसी हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध व्यक्तित्वहरूको दृष्टिकोण लिने यो कार्यक्रम हामीले आज पनि विशेष अतिथिको रूपमा यस्ता व्यक्तित्वलाई आमन्त्रणा गरेका छौँ जो नेपालको इतिहासमा, नेपालको हिस्ट्रीमा गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने पहिलो व्यक्ति हामीले पाएका छौँ। उहाँ हुनुहुन्छ प्रतिष्ठा अमात्यविष्ट। उहाँले विश्वकृतिमान यानि कि गिनिज वर्ल्ड रेकर्ड चाहिँ ऱ्यान्डम अब्जेक्ट मेमोराइजेसनमा 2004 गर्नुभएको हो। मैले अघि नै पनि भने उहाँ अलिकति फरक गिनिज वर्ल्ड रेकर्ड भनिरहँदा गिनिज वर्ल्ड रेकर्ड के हो, उहाँले कसरी राख्नुभयो आदि इत्यादिको विषयमा र विश्वकृतिमानीहरूको नेपालको अवस्था के छ यसबारेमा हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। अहिलेलाई भने म अब कति पनि ढिला नगरिकन प्रतिष्ठा अमात्यविष्टज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अनन्तजी। आराम हुनुहुन्छ नि? हजुर, आराम छु। तपाईँलाई मैले भनि पनि सकेँ कि यहाँको रेकर्ड पनि त्यही छ कि नेपालको पहिलो रेकर्ड होल्डर, गिनिज वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ। म आफै पनि एउटा गिनिज वर्ल्ड रेकर्ड गरिसकेपछि का क्रममा मैले यो कार्यक्रम, जुन दृष्टिकोण कार्यक्रम चलाइसकेपछि हाम्रो नेपालको विश्वकृतिमानी गिनिज वर्ल्ड रेकर्डहरू होल्डरहरूको अवस्था के छ, उहाँहरूसँग अन्तरङ्ग गर्न पाए हुन्थ्यो, फर्स्ट कले राख्यो होला भनेर खोज्दै गर्दा एकजना मित्र रोहित तिमिलसिन्हालाई मैले, मेरो उसमा हुनुहुँदो रहेछ, फ्रेन्ड रहेछौँ हामी फेसबुकमा, अनि मैले उहाँलाई उहाँबाट सुरु गर्नु पऱ्यो। अब उहाँ बारेमा केही थाहा छ कि मलाई अलिक, मलाई सोध्दै थिएँ धेरै ठाउँमा नेपालमा कति छन् गिनिज वर्ल्ड रेकर्ड गर्नेहरू, यो सुरुवात कसले गर्यो, फर्स्ट को होला, यसबारेमा गर्नुहोस् न एउटा कार्यक्रम भन्ने हाम्रो एउटा हाम्रो यहाँ टेलिभिजनमा कुराकानी भइराख्दा म त्यो खोजीमा थिएँ। अनि हाम्रो रोहितजी, रोहित तिमिलसिन्हालाई मैले अब उहाँबाटै सुरु गर्नु पऱ्यो भनेर मैले फोन गरेँ। फोन गर्दा दाइ म त यहाँ चाहिँ न्युयोर्कमा छु, मैले तपाईँलाईसँग लिनु खोजेको थिएँ, तपाईँ फ्रेन्डसिप थियो भनेर, म चाहिँ न्युयोर्कमा छु, म झन् 2013 कतितिर आएको, तपाईँलाई एउटा यस्तो व्यक्ति म तपाईँलाई भेटाउँछु भन्नुभयो। र को दिनुहोस् लिस्ट तपाईँको बारेमा भने, मैले अब धेरैमा राखेको छु, एउटा नेपालको यस्तो हिस्टोरिकल मान्छे पनि हुनुहुन्छ र उहाँ म्याम मेमोरीमा राख्नुभएको, नाम त सुनेको फेरि मैले पनि थाहा थियो तर फर्स्ट हो यसैमा राख्नुभयो, मलाई कन्फ्युजन थियो। मिडियामा चाहिँ प्रतिष्ठा अमात्य, यहाँको इन्टरभ्यूहरू यताउति गुगलमा मैले भेटेको थिएँ। अब ल भनिसकेपछि उहाँको थ्रुबाट यहाँलाई पाएँ। अब यो यहाँको परिचय प्रोफाइलको सन्दर्भमा अलिकति, यो यहाँको फर्स्ट 2004 यहाँले राख्नुभएको विश्वकृतिमान गिनिज वर्ल्ड रेकर्ड बारेमा यहाँको इन्सपिरेसन अथवा कसरी, केले प्रभावित गर्यो, कसरी राख्नुभयो, यसबारेमा चर्चा गरौँ न। हजुर अनन्तजी, मैले चाहिँ कुनै गिनिज वर्ल्ड रेकर्डमा नाम राख्छु भनेर सोचेको कहिले पनि थिइनँ। यो चाहिँ एक्सिडेन्टली मैले, मलाई इभन मेरो ट्यालेन्ट पनि के छ भन्ने कुरा र त्यसको इम्पोर्टेन्स के छ मलाई त्यो पनि इभन थाहा थिएन। र मैले चाहिँ एक्सिडेन्टली भनौँ होइन, मैले त्यो गिनिज वर्ल्ड रेकर्डको प्रोग्रामहरू हेर्नमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो र धेरै पहिला त्यो चाहिँ 2000 या 90s लेट 90s चाहिँ त्यो ए एक्सन भन्ने च्यानलबाट चाहिँ गिनिज वर्ल्ड रेकर्डको प्रोग्राम्सहरू त्यति बेला दिन्थ्यो र म त्यति बेला चाहिँ एकदमै त्यो रुचि लिएर हेर्थेँ प्रोग्राम्सहरू। इन्ट्रेस्टिङ त्यहाँ मतलब कार्यक्रमहरू हुन्थ्यो, त्यसमा विभिन्न खालको इन्ट्रेस्टिङ व्यक्तित्वहरू देखाउँथ्यो र त्यो हेर्ने क्रममा चाहिँ मैले एडल एनवर्डको प्रोग्राम हेरेको थिएँ, जुन कुरा चाहिँ एडल एनवर्डले ब्लाइन्ड फोल्ड गरेर ऱ्यान्डम अब्जेक्टलाई मेमोराइजेसन मेमोराइज गरेको थियो, त्यो कन्भेयर बेल्टबाट वान बाई वान अब्जेक्ट पास गराएर उसलाई सुनाइएर त्यो कुरा उसले चाहिँ मेमोराइज गरेको थियो। जुन कुरा मैले हेरिसकेपछि चाहिँ मलाई त्यो चाहिँ मैले पनि गर्न सक्छु भने अनि बल्ल मलाई फिल भएको हो। राइट द वे मैले ड्याडीलाई, मेरो
फादर मेरो ड्याडीलाई चाहिँ मैले मलाई एकचोटि टेस्ट गर्नु यस्तै किसिमको भनेर गर्दाखेरि 30 अब्जेक्ट राइट इमिडिएटली हामीले मेरो ड्याडीले लेखेर मलाई टेस्ट गर्नुभएको थियो र मैले त्यो कुरा ड्याडीलाई बताइदिएको थिएँ. र त्यो कसरी भएको थियो भन्दाखेरि मैले पढ्ने क्रममा मैले म चाहिँ एग्रिकल्चर ग्रेजुएट हुँ है अनि मैले पढ्ने क्रममा चाहिँ मैले त्यो भनौँ न साइन्समा चाहिँ यो बोटानिकल नेम्सहरू यो प्लान्ट्सहरूको बोटानिकल नेम्सहरू र यो किरा फट्याङ्ग्राहरूको साइन्टिफिक नेम्सहरू त्यो पढ्ने क्रममा चाहिँ मैले मलाई मैले सोच्थेँ सबैले त्यसरी नै गर्छ भन्दा हेरेर नि तर मैले चाहिँ कस्तो भने त्यो भाइबा दिने बेलामा एकछिनको टाइममा चाहिँ मैले सरल हेरेर टिचरको अगाडि गएर बस्थेँ र जे जे सोध्थ्यो सर्ट सर्ट मैले एन्सर गर्थेँ होइन मैले मेरो मतलब त्यसरी मतलब त्यो मैले त्यसरी मेमोराइज गरेर मैले त्यसरी युटिलाइज गरिरहेको थिएँ. र त्यही चिज त्यस्तै किसिमको प्रोग्राम जब मैले एक्सनमा हेरेँ एडोलभेन्भर जुन कि युकेको नागरिक हुनुहुन्छ उहाँको प्रोग्राम हेरिसकेपछि चाहिँ मलाई मैले पनि गर्न सक्छु त्यो कुरा भन्ने मलाई लाग्यो र त्यसपछि बल्ल मलाई इन्ट्रेस्ट जाग्यो. त्यो चाहिँ उनको प्रोग्राम कहिले कहिलेतिरको हेर्नुभयो यहाँले चाहिँ 2004 त्यसपछि प्रोसेस गर्नुभयो होला त्यसपछि मैले प्रोसेस गर्ने प्र्याक्टिस गर्नुभयो प्र्याक्टिस त प्र्याक्टिस खासै गर्नु परेन हजुर किनभने मेरो कुनै ट्रेन्ड मेमोरी भएको भए मैले प्र्याक्टिस गर्नु पर्थ्यो होइन मेरो चाहिँ अब गड गिफ्टेड यो थियो त्यसले गर्दाखेरि मलाई खासै प्र्याक्टिस त्यस्तो गर्नु चाहिँ परेन. अनि त्यतिखेर 2004 नै अघिले हामीले अलिकति गर्दाखेरि 2004 नेपालको सन्दर्भ नेपालबाट कसैले पनि गिनेज रेकर्ड राखेका थिएन होइन You are the first. तपाईं first हुनुहुन्छ. I am the first. Officially. Guinness World Recordमा नाम राख्छु भनेर प्रोग्राम गरेर त्यसरी नाम राखेँ म पहिलो व्यक्ति हो. हालाकि समु तामाङ दाई जो हुनुहुन्छ जसले कि यङ्गेस्ट एभरेस्ट क्लाइम्बर जो हुनुहुन्छ उहाँले चाहिँ अब आफ्नो 16 उमेरमा यो एभरेस्टमा चढेर उहाँले चढ्नुभयो र उहाँको चाहिँ रेकर्ड बनेको थियो त्यो बेलामा तर गिनिस वर्ल्ड रेकर्डमा आएको थिएन. रेकर्ड भए पनि त्यो पछि कायम भयो होला. एक्ज्याक्टली पछि चाहिँ कायम भयो उहाँको चाहिँ भयो उहाँको भयो कायम चाहिँ तर त्यस्तो चाहिँ हुनुभयो. यो एकदमै सुखद एउटा रमाइलो एउटा नेपालको हिस्ट्रिकल व्यक्ति नै हुनुहुन्छ. यो चाहिँ के छ यहाँलाई जुन किसिमले नेपालको एउटा राज्यले एउटा विश्वकृति माने विश्वमा एउटा गिनिस वर्ल्ड रेकर्ड एउटा यस्तो मिडिया हो जसले चाहिँ संसारका सबै किसिमका कृतिमानीहरू राख्ने गर्दछ यस्तो व्यक्तिलाई राज्यको तर्फबाट अलि रिकग्निसन हुने किसिमको एउटा मान सम्मान एउटा चाहिँ पुरस्कृत गर्ने किसिमको त्यस्तो के गरेको पाइन्छ त्यस्तो खासै चाहिँ अनफर्चुनेटली राज्यले खासै त्यस्तो गरेको चाहिँ पाइएको छैन. त्यस्तो मान सम्मान जुन किसिमले दिनुपर्ने थियो भनौँ न म यदि नेपालको ठाउँमा इन्डियाको सेलिब्रिटी भएको भए र मैले त्यसरी गिनिज वर्ल्ड रेकर्डमा नाम राखेको भए मेरो हाइट गभर्मेन्टले नै कहाँ पुऱ्याइदिन्थ्यो होइन. यो कुरा चाहिँ अब यहाँ चाहिँ कस्तो भने यहाँको हाम्रो गभर्मेन्टमा एउटा रेस्पोन्सिबल पोस्टमा बसेको व्यक्तित्वहरूलाई चाहिँ यस्तो कुरामा ध्यानै छैन त्यति उहाँहरू अर्कै रेसमा हुनुहुन्छ रेकर्ड राख्ने म पनि त्यस्तै कृतिमानीहरूको केही राखेको छ कि गृह मन्त्रालय अन्तर्गत हुँदो रहेछ भनेर यो अभिलेखालयमा गएको त्यहाँको कर्मचारीहरूको पारा त्यहाँको उतर केही थाहै छैन त्यो एउटा चाहिँ. अब मैले यहाँले जसरी राख्नुभयो त्यो 2000 कति वर्षको हुनुहुन्थ्यो त यहाँले जुन कुन उमेरको ओके अब त्यसरी राखिसकेपछि जस्तो अहिलेको एउटा आइराखेको छ नि एउटा रेकर्ड राख्न साथ त्यसैलाई एउटा चाहिँ प्रोफेसन बनाएर बडो हाइलाइट गरेर एकदमै चाहिँ बजारमा जस्तो मेमोरी किङ भनेर आइराखेका छन् अहिलेको भाइहरू त्यस्ता विविध छन्. अब यहाँ त झनै एउटा कुरा त फर्स्ट इन नेपाल अर्को कुरा चाहिँ यहाँले आफैले चाहिँ ऱ्यान्डम अब्जेक्ट मेमोराइजेसन यसको बारेमा अलिकति के हो यसको यहाँले राखेको जुन इभेन्टलाई अलिकति व्याख्या गरिदिनु न कृपया. ऱ्यान्डम अब हेर्नुहोस् मेमोरीको चाहिँ विभिन्न किसिमको क्याटेगोरी छ र विभिन्न किसिमको क्याटेगोरीमा अब को कोले कुन कुन उसमा रेकर्ड राखेको छ त्यो आफ्नै ठाउँमा छ. मैले जुनमा रेकर्ड राखेँ त्यो चाहिँ गिनिज वर्ल्ड रेकर्डमा अलरेडी इस्टाब्लिस भएको क्याटेगोरी हो जुन चाहिँ ऱ्यान्डम अब्जेक्ट मोस्ट ऱ्यान्डम अब्जेक्ट मेमोराइजेसन हजुर मोस्ट ऱ्यान्डम अब्जेक्ट मेमोराइजेसन भनेर एउटा अलरेडी इस्टाब्लिस क्याटेगोरी कसको थियो त्यो
मैले हेर्दाखेरि एडल एन्वरको र जब मैले आफ्नो प्रोग्राम गरेको थिएँ 2004 बाई द टाइम त्यो भनौँ न मैले हेरेर त्यो बिचमा चाहिँ फेरि अर्को युगेकै नागरिक चेस्टिन हेर्टलीले चाहिँ त्यो एडल एन्वरको रेकर्ड ब्रेक गरेको थियो. एडल एन्वरको रेकर्ड थियो 55 ऱ्यान्डम अब्जेक्ट मेमोराइज गरेको. होइन यसमा टाइमिङ हुँदैन, त्यो दुईदेखि तिन सेकेन्ड भित्रमा मेमोराइज गर्दै गर्दै गएर अनि लास्टमा ओके म त्यो कसरी गर्ने म तपाईँलाई फेरि त्यो पनि एक्सप्लेन गर्छु. पहिला मलाई यो अनि एडल एन्वरको रेकर्ड फेरि जस्टिन हेडलीले ब्रेक गरेको थियो जुन बेला मैले प्रोग्राम गरेको थिएँ. त्यो भनेको चाहिँ 57 ऱ्यान्डम अब्जेक्ट चाहिँ जस्टिन हेडलीले राखेको र मैले त्यसलाई त्यो नम्बरलाई अपोजिट गरेर 75 गरेँ. वाओ, धेरै फरकमा गर्नु. हजुर, 75. हजुर, अब यो प्रोग्राम यो चाहिँ ऱ्यान्डम अब्जेक्ट मेमोराइजेसन क्याटेगोरी कसरी गरिन्छ, यो कसरी मतलब कस्तो खालको हो यो मेमोराइजेसन भन्दाखेरि चाहिँ यो चाहिँ गिनिज वर्ल्ड रेकर्डको प्रोग्राममा जब मेरा मैले एडोलेभेन्टको प्रोग्राम हेरेको थिएँ त्यति बेला चाहिँ कन्वेयर बेल्ट हुन्छ नि, कन्वेयर बेल्ट भनेको जस्तो एयरपोर्टमा जुन मतलब बेल्ट घुमिरहन्छ नि त्यस्तो बेल्टमा चाहिँ सामानहरू डिस्प्ले हजुर राखिएर त्यो सामानहरू वान बाई वान पास गर्दै जाँदाखेरि एडल एन्वरलाई ब्लाइन्ड फोल्ड गरिएको थियो आँखामा र उसलाई सुनाइएको थियो मतलब ब्रान्ड नम्बर वानमा लेट्स से एउटा ग्लास, नम्बर टूमा मोबाइल, नम्बर थ्रीमा टेलिभिजन, एनी अब्जेक्ट भन्दै उसलाई चाहिँ त्यसरी सुनाइएको थियो र 55 अब्जेक्ट कम्प्लिट गरिसकेपछि एडल एन्वरले त्यसलाई एसेन्डिङ अर्डरमा र डिसेन्डिङ अर्डरमा त्यसलाई फेरि रिकर्ड गरेको थियो, नेम रिकर्ड गरेको थियो. मैले त्यही चिज गर्दाखेरि अब हाम्रो त फेसिलिटी छैन, हामीसँग त कन्भेयर बेल्ट छैन, कि त पुग्नु पऱ्यो एयरपोर्ट होइन, त्यो कुरा अब इन्कन्भिनियन्ट हुन्थ्यो. मेरो प्रोग्राम चाहिँ रोयल नेपाल अकाडेमीमा डाक्टर जयराज आचार्य जो उहाँ चाहिँ युएनको रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ प्रोग्राम कन्डक्ट गर्नुभएको थियो रोयल नेपाल अकाडेमीमा. मैले गर्दाखेरि चाहिँ कसरी गर्दा भन्दाखेरि म यसरी मास्कको अगाडि उभिएर बसेर पछाडिबाट चाहिँ टेबलमा डाक्टर जयराज आचार्य सरले चाहिँ विभिन्न ऱ्यान्डम अब्जेक्ट्सहरू त्यहाँ राख्नुभएको थियो विथ नम्बर ट्याग्स, नम्बर ट्याग समेत राखेर त्यसरी राख्नुभएको थियो र मलाई चाहिँ म आई वाज नट ब्लाइन्ड फोल्डेड. म एउटा कुरा यहाँनिर चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने ब्लाइन्ड फोल्ड गर्नु र नगर्नुमा अझै च्यालेन्जिङ, ब्लाइन्ड फोल्ड नगर्नुमा च्यालेन्जिङ, किनभने वेन यु ओपन युर आइज तपाईँले विभिन्न मास्क देख्नुहुन्छ, किनभने मैले त सबै मास्कलाई फेसिङ गरेर मिडियाजहरूलाई फेसिङ गरेर त्यति बेला इभन बिबिसीदेखि लिएर दुनियाँभरिको मिडिया थियो, मैले मास्क फेसिङ गरेर गर्दाखेरि जब तपाईँले आँखाले चिजहरू देख्नुहुन्छ तपाईँको माइन्ड डिस्ट्र्याक्ट हुन्छ होइन, र ब्लाइन्ड फोल्ड गर्यो भने तपाईँले जब के पनि देख्नुहुन्न नि यु क्यान कन्सन्ट्रेट मोर, अझै बढी तपाईँ कन्सन्ट्रेट गर्न सक्नुहुन्छ. मैले चाहिँ त्यसरी मैले ओपन आईमा सबैलाई हेर्दा हेर्दै पछाडिबाट चाहिँ सुनाइएको थियो मलाई, त्यो पनि ऱ्यान्डममा होइन यो के अरे सिरियली होइन, मलाई ऱ्यान्डम वाइज सुनाइएको थियो. जस्तो एकैचोटि नम्बर 40 ग्लास भन्यो, नम्बर वानमा जस्तो लाइट भन्यो, एक्जाम्पलको कुरा गरिरहेको छु, एकैचोटि नम्बर 75 चेयर भन्यो, नम्बर 2 झऱ्यो फेरि एकैचोटि ब्याग भन्यो, त्यसरी मलाई ऱ्यान्डमली सुनाइएको थियो र सबै 75 ऱ्यान्डम सब त्यो अब्जेक्ट्सहरू टिकमार्क लाउँदै कम्प्लिट भइसकेपछि र त्यसपछि चाहिँ मैले त्यसलाई एसेन्डिङ अर्डरमा पनि त्यसको नाम रिकलेक्ट गरेँ, नेम रिकलेक्ट गरेँ अब्जेक्ट नेम्सहरू र डिसेन्डिङ अर्डरमा पनि त्यसलाई त्यसको अब्जेक्टको नेम्सहरू रिकलेक्ट गरेर मैले भनेको थिएँ र आफ्टर द्याट फेरि मासबाट मलाई चाहिँ ऱ्यान्डमली सोध्ने कुरा हजुर लाइक अ पपकर्न जस्तै कोहीबाट पनि कतैबाट पनि एसेन्डिङ डिसेन्डिङ अथवा कुनै पनि उसमा चाहिँ मलाई फेरि त्यसरी पनि सोधिएको थियो र त्यसरी पनि मैले फेरि सबै बताइदिएको थिएँ अनि नम्बरमा कुन चाहिँ छ भनेर. यसलाई के स्पोर्ट भेरिफिकेसन थियो कि रेकर्डेड गरेको स्पोर्ट होइन, त्यो त अब किनभने त्यति बेला यो गिनिज वर्ल्ड रेकर्डको रिप्रेजेन्टेटिभ आएको थिएन र के थियो भन्दाखेरि मैले यदि त्यो सबै कार्यक्रम गरेर सम्पूर्ण यदि भनौँ उनीहरूको क्राइटेरियामा भित्र बसेर सम्पूर्ण यदि मैले एभिडेन्स यदि मैले पठाउँछु र उनीहरूले त्यसलाई भेरिफिकेसन गर्दाखेरि करेक्ट हुन आउँछ भने त्यसरी पनि हामी वर्ल्ड रेकर्डको सर्टिफिकेट हामी दिन्छौँ भन्ने कुरा मेरो त्यसरी कुरा मतलब मेल थ्रु त्यसरी कुरा भएको थियो र उनीहरू आउन सक्ने असमर्थ थियो र त्यसले गर्दाखेरि मैले त्यो प्रोग्राम गरेँ र त्यसपछि मैले सबै उनीहरूले भनेको जस्तै गरेर मैले सम्पूर्ण टिभी यो के भन्छ अरे फुटेजहरू पेपर्समा निस्केको उहरू र मेरो सम्पूर्ण कम्प्लिट फुल लेन्थको भिडियो मैले जुन
मतलब जुन मैले प्रोग्राम मेरो प्रोग्राम भएको थियो त्यसको फुल लेन्थको भिडियो कहीँ पनि एडिट नगरिएको भिडियो, किनभने त्यो चिज यदि उनीहरूले पायो कहीँ पनि एडिट भएको या त्यसो पायो भने फेरि दिँदैन. त्यो सम्पूर्ण मैले फेरि डकुमेन्ट्सहरू पठाएको थिएँ र त्यसपछि पनि वास्तवमा भन्यो भने विदिन 3 weeks भित्रमा उनीहरूले मलाई सर्टिफिकेट दिनुपर्ने थियो, दिएन. किन दिएन भन्दाखेरि अब पुअर कन्ट्री नेपाल जस्तो कन्ट्रीबाट गएको छ होइन, त्यो कुरामा उनीहरूलाई चाहिँ कस्तो भने अलिकति तिनीहरूले त्यसमा चाहिँ अलिकति केयरलेस गरिदियो भनौँ या हल्का अलिक उनीहरूले नेग्लिजेन्स हल्का नेग्लिजेन्स उनीहरूले गर्यो र दुर्भाग्यवश गभर्मेन्टले फेरि त्यसलाई हाम्रो गभर्मेन्टले फेरि त्यसलाई फलो पनि छैन केही पनि छैन र मैले पर्सनल लेभलबाटै त्यसमा फेरि एकदमै इफोर्ट लगाइरहनु परेको थियो कि के भयो के भयो के भयो भन्दै मैले फलोअप गरिरहनु परेको थियो. र जब मैले फाइनल्ली मतलब त्यो सर्टिफिकेट नआएको नआई नआएको नआई हुँदाखेरि जब मैले 3-4 महिना बितिसक्दाखेरि पनि नआउँदाखेरि मैले जब उनीहरूलाई फेरि एउटा अलिक स्ट्रङ लेटर पठाएँ कि यदि तिमीहरूलाई यस यो जति पनि डकुमेन्ट्स जति पनि एभिडेन्सियल डकुमेन्ट्स मैले पठाएको छु यसमा अलिकति पनि डाउट छ भने म त्यही कन्ट्रीमा आएर तिमीहरूकै अगाडि फेरि पनि गर्न तयार छु र म आफ्नै एक्सपेन्सेसमा आउँछु, इभन मलाई कुनै ऊ पनि चाहिँदैन भनेर मैले जब त्यो लेटर लेखिसकेपछि चाहिँ अनि त्यसपछि मलाई सर्टिफिकेट मैले पाएँ. किनभने मेरो सायद यो फर्स्ट केस भएको हुनाले पनि यो सबै कुरा गर्न गाह्रो भयो कि, र त्यति बेला जुन इमेल जस्तो एकदम इजिली फास्ट ऊ हुने त्यस्तो थिएन नि त्यो टाइममा 2004 जुन बेला मैले गरेको थिएँ त्यो बेला त अब फोनै गरेर गर्नुपर्ने कहिले त्यस्तो त्यस्तो थियो कि जुन इनिसिएटिभ मैले लिँदाखेरि चाहिँ त्यस्तो थियो कि. यसपछिको जस्तो यहाँको गड गिफ्टेड कुनै चाहिँ एउटा गर्न सक्ने क्षमताको मेमोरीको एउटा रिकलिङ जुन पावर थियो हजुर त्यसलाई यहाँले कुनै ट्रेनिङ दिन सुरु गर्नुभयो अथवा कुनै ट्रेनिङ मेमोरी हुन्छ नि अहिले त एकदमै बजारमा आइरहेको छ मेमोरी ट्रेन मेमोरी अनट्रेन मेमोरी केही गर्नुभयो त्यसपछि? अनन्तजी अब यस्तो छ ट्रेनिङ मैले लिएर अनि म त्यसरी मेरो मेमोरी मैले सार्प बनाएर मैले त्यसरी मैले सर्टिफिकेट पाएको र गरेको भएदेखि चाहिँ मलाई पनि थाहा हुन्थ्यो कि ट्रेनिङ कसरी दिने. मेरो केसमा के भयो यो गड गिफ्टेड ऊ थियो मेरो ट्यालेन्ट जुन थियो यो गड गिफ्टेड थियो र मैले अब त्यसमा ट्रेनिङ दिनलाई मैले कसरी दिने यो त जसरी मलाई त पनि अटोमेटिकल्ली आएको कुरा हो अब यसमा कसरी मैले ट्रेनिङ दिने होइन त्यस कारणले गर्दाखेरि मैले कुनै ट्रेनिङ प्रोग्राम सोग्राम केही पनि गरिनँ चलाएको छैन मैले चलाइनँ र मैले चलाउनलाई पनि त अब मलाई आफूलाई थाहा छैन कि मैले कसरी गरिरहेको छु भन्ने कुरा थाहा छैन मेरो अटोमेटिकल्ली मलाई त्यो मेमोराइज भयो हुन्छ भन्ने कुरा मैले गरिरहेको छु भने अहिले चाहिँ केही हदसम्म त्यो जुन किसिम डेफिनेटली जुन बेला त्यो टाइम त्यो एज हरेक चिजले म्याटर गर्दो रहेछ होइन एज फ्याक्टरदेखि लिएर अब त्यो टाइम थियो जुन बेला म मेरो बच्चाहरू पनि थिएन म आई वाज जस्ट म्यारिड त्यो बेलामा होइन जुन यङ एज थियो त्यसले गर्दाखेरि त्यति बेला जुन जुन शार्पनेस थियो मेरो मेमोरीमा अब अहिले चाहिँ मैले घटेको फिल गरेको फिल गर्नु हजुर त्यसपछि त्यो मेमोरीको क्षेत्रमा न त्यो भनौँ न यहाँले भन्नुभयो जस्तै कुनै ट्रेनिङ लिएर गरे पनि होइन मैले अर्को ट्रेनिङ लिएर फेरि चाहिँ सुरुवात पनि गरिनँ भन्नुभयो र ट्रेनिङ दिने काम गरिनँ ट्रेनिङ दिनेलाई त ट्रेनिङ मैले लिएको भएन अनि ट्रेन गर्नलाई यस्तो यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा एउटा प्याटर्न थाहा हुन्छ र त्यो अनुसारको ट्रेनिङ दिन्छ मेरो त कुनै त्यस्तो थिएन होइन जति पनि अब सुनिन्छ आजकल त अब ट्रेनिङको मेमोरीको ट्रेनिङ प्रोग्राम छ अरे अब भनौँ न के लिङ्क गरी गरिकन लिङ्किङ गरी गरिकन पनि गर्छ अरे के भन्ने कुरा म आफै पनि ट्रेनर हो फेरि ए ओके त्यही भएर पनि मैले बढी यसमा चाहिँ मैले एउटा मेमोरी स्मृति विज्ञान भनेर पुस्तक पनि लेखेको छु 20 वर्षदेखि खोजी सुपर लर्निङ हाम्रो डाक्टर योगी विकासानन्दज्यूले सुरु गर्नुभएको सुपर लर्निङ हो मैले त्यही भन्न लागेको थिएँ डाक्टर विकासानन्दज्यूले पनि त्यति बेला चाहिँ त्यति बेला मेरो भइसकेपछि मेरो प्रोग्राम पछि चाहिँ उहाँले पनि त्यो कुरा चाहिँ मतलब मेमोरीलाई यसरी यसरी शार्प गर्न सकिन्छ या बढाउन सकिन्छ लिङ्क गरी गरिकन भन्ने कुरा उहाँले गर्नुभएको मैले पछि थाहा पाएको थिएँ तर जुन मैले गरेको प्रोग्राम छ त्यसमा चाहिँ त्यो लिङ्क गर्नलाई मैले पोसिबल देख्दिनँ किनभने त्यो लिङ्क गर्दाखेरि यु हेभ टु मेक अ स्टोरी भन्ने कुरा स्टोरीमा बनाइ बनाइकन स्टोरीमा लिङ्क गर्दै एउटा एउटा भनौँ न कुनै वर्डलाई ट्याग गर्ने अथवा ट्याग गर्दै ट्याग गर्दै ट्याग गर्दै त्यसरी लाने भन्ने कुरा उहाँले एउटा सिस्टम त्यो पनि बताउनु भएको मैले थाहा पाएँ तर मैले जुन बेला गरेको थिएँ त्यति बेलामा मेरो जुन प्रोग्राम छ त्यस्तो खालको प्रोग्राम गर्नलाई त्यो गर्न अलिकति असम्भव म देख्छु किनभने सिरियल्ली त्यो कुरा बताए सिरियल्ली ट्याग गर्दाखेरि अनि त्यसपछि मैले फेरि त्यसलाई रिकलेक्ट गर्नलाई सजिलो हुन्छ यसपछि यो थियो यसपछि यो थियो
मेरो त त्यो केस थिएन, मेरो त ऱ्यान्डमली मैले त्यो कुरा मेमोराइज गरेको थिएँ, कुनै पनि नम्बर पिक गरेर कुनै पनि अब्जेक्ट भनौँ न जस्तो 50, 24 होइन कुनै पनि नम्बर गरेको थियो भने र दुईदेखि तिन सेकेन्ड्सको मात्रै टाइम थियो एउटा अब्जेक्टलाई मेमोराइज गर्नको लागि भन्दाखेरि त्यसलाई त त्यति फास्ट म त्यति पोसिबल देख्दिनँ होला, त्यसले हेल्प गर्छ होला, डेफिनेटली त्यसले हेल्प गर्छ होला, यसरी आएको जस्तो त्यसले सायद नगर्न सक्ला भन्ने मेरो एजम्पसन छ। यहाँले जसरी एउटा विश्वकृति मानी कायम गर्नुभयो फर्स्ट नेपालको, अब यहाँलाई कुनै एउटा टाइटल नेपालको सन्दर्भमा भनौँ, हामी एज अ मिडिया, मैले त भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ मेमोरी क्विनको रूपमा एउटा भनौँ न यसरी गर्नु, मेमोरीको सन्दर्भमा त्यो त एउटा गड गिफ्टेड भएको हुनाले स्पेसल त्यस्तो कुनै टाइटल अनु कुनै मिडियाबाट अथवा कुनै सरकारबाट अथवा कुनै एउटा समुदाय कतैबाट एउटा त्यस्तो केही छ अहिलेसम्म तपाईँलाई केही त्यस्तो आएको छ केही पनि छैन छैन। र अर्को कुरा के भने अनन्तजी, मैले जुन बेला जुन बेला मेरो रेकर्ड बनेको थियो त्यति बेला त्यति युट्युबको चलन त्यति यो जुन किसिमले फेसबुकदेखि लिएर सोसियल मिडियादेखि लिएर जसरी अहिले त एउटा कुरा निस्किन पाएको छैन, पप हुन पाएको छैन, डुम सबैतिर फैलिन्छ नि, भाइरल हुन्छ होइन, त्यस्तो त्यो टाइम पनि थिएन, न्युज पेपरमा निस्किन्थ्यो, जतिले पढ्यो पढ्यो, जतिले पढेन थाहा पाएन होइन, जतिले पढ्यो तिनीहरूले थाहा पायो, जतिले पढेन तिनीहरूले थाहा पाएन, या टेलिभिजनबाट जति त्यति बेला त्यो टाइममा जतिले हेऱ्यो हेऱ्यो, जतिले हेरेन तिनीहरूले थाहा पाएन, आई मिन त्यस्तो थियो त्यो टाइममा पनि भयो, त्यसको त्यस कारणले पनि भयो। अब यसलाई अलिकति मैले चाहिँ देखेको, म आफै पनि त्यो क्षेत्रको तपाईँसँग सङ्गत पनि भइरहेको, थाहा थियो तपाईँको नाम मेमोरीमा एकदम एकदमै गड गिफ्टेड, यस्ता कुराहरू त हामीले किनभने त्यो क्षेत्रमा लाग्यो हुनाले कति मान्छेलाई त्यो क्षेत्रमा नलागेको कुराले थाहा हुँदैन, मेमोरीमा राख्ने मान्छे प्रतिष्ठा अमात्य हुनुहुन्छ भन्ने त यो मलाई थाहा थियो, तर प्रत्यक्ष आज चाहिँ भेटेर यसरी चाहिँ अन्तरङ्ग गर्न पाउँदा एकदमै खुसी लागेको पनि छ, त्यो एउटा चाहिँ एउटा मिलायो भनौँ न जुरायो प्रकृतिले समयले, म एकदमै ह्याप्पी छु। अब मैले यहाँलाई अब के गर्दै हुनुहुन्छ यहाँको व्यावसायिक अलिकति कृपया होइन, यदि चाहिँ त्यसमा अप्ठ्यारो पर्दैन केही छैन त्यो के गर्दै म त इट्स लाइक अ ओपन बुक, त्यसमा केही छँदै छैन, मेरो चाहिँ म टुरिज्म फिल्डमा छु, मेरो मैले चाहिँ बिएससी एजी गरिसकेपछि मैले ग्रेजुएसन एग्रिकल्चरमा गरिसकेपछि मेरो विवाह चाहिँ मिस्टर सङ्घर्ष विष्टसँग भयो, मेरो चाहिँ एउटा इन्टरकास्ट म्यारिज पनि हो, लभ म्यारिज हो, त्यो टाइममा चाहिँ त्यस्तो थिएन, अलिक स्ट्रगलै गर्नु परेको थियो, अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसपछि हस्बेन्डको हाम्रो जुन घरको बिजनेसलाई नै मैले त्यसपछि कम्प्लिटली ध्यान मैले त्यहाँ दिएँ, म फाइनेन्सियल साइट्सहरू हेर्छु र अहिले चाहिँ नेपाली चुलो चुलो यहाँकै सुनेको कता सुनेको रोहितजीले भन्नुभएको जस्तो लाग्छ मलाई, त्यो नेपाली चुलो त किन नसुन्नु तर उहाँको बिजनेस त्यता छ भने जस्तो कता, नेपाली चुलो पनि छ हाम्रो, त्यसपछि होटल नर्थफिल्ड जुन कि ठमेलमा छ, नर्थफिल्ड क्याफे रेस्टुरेन्ट हो, अमेरिकन मेक्सिकन कन्टिनेन्टल रेस्टुरेन्ट हो, त्यो पनि हाम्रो ठमेलमै छ, र त्यसपछि लबेला क्याफे भनेर इटालियन इन्डियन कन्टिनेन्टल रेस्टुरेन्ट छ, त्यो पनि ठमेलमै छ, हामी तिन चारवटा तिनवटा रेस्टुरेन्ट छ, एउटा होटल छ, प्लस अरू पनि केही बिजनेसहरू छ, र त्यो चाहिँ म र मेरो श्रीमान भएर हामी नेपालको टुरिज्ममा बेस्ट, हजुर, अनि एग्रिकल्चर कसरी केही जोड्नु भएको छ, एग्रिकल्चर त यहाँको मेरो पढाइको हिसाब कता त्यो पनि गर्नु भएको जस्तो कि लाग्यो केही गर्नु भएको छ, होइन एग्रिकल्चरसँग त मेरो नातै टुटे जस्तै भयो जबदेखि मैले बिहा गरेँ, त्यसपछि त म कम्प्लिटली मेरो लाइनै फरक पर्यो, अब त मेरो फ्यामिली चाहिँ जस्तो मेरो ड्याडी डक्टर आनन्द प्रसाद श्रेष्ठ, प्रोफेसर डक्टर आनन्द प्रसाद श्रेष्ठ, उहाँ चाहिँ सोयलको सोयल साइन्टिस्ट हुनुहुन्थ्यो र उहाँ अहिले रिटायर्ड भइसक्नु भयो, त्यसपछि मतलब सबैजना त्यही लाइनमा, जस्तो मेरो दाई मेरो दुईवटा दाजुहरू पनि मास्टर्स उहाँहरूले मार्टवाडा युनिभर्सिटीबाट एग्रिकोनोमिक्समा गरेर अहिले अमेरिकाबाट पिएचडी गर्नुभयो होइन, उहाँहरू पनि अहिले आफ्नो लाइनमा हुनुहुन्छ, मेरो मम्मी पनि एग्रिकल्चरकै युनिभर्सिटीको के भन्छ अरे एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्थ्यो र अहिले रिटायर्ड हुनुभयो, हाम्रो चाहिँ त्यस्तो छ, तर म चाहिँ बिहा गरिसकेपछि चाहिँ मेरो टोटली लाइनै फरक पर्यो। अनि एउटा के मैले जस्तो गुगल गर्दा यहाँको एड्रेसमा लन्डन देखाइरहेको थियो, तपाईँको
त्यस्तो हामी लन्डन युकेसँग केही रिलेटेड वर्ल्ड रेकर्ड सन्दर्भ हो कि अर्कै के परेछ छैन नि ओके. यो जीवनको एउटा यसरी विश्वकृति मानेको जुन राख्नुभयो होइन, राखिसकेपछिको जुन एउटा परिचय पहिचानको सन्दर्भमा यहाँलाई कस्तो फिल हुन्छ भनौँ न, कस्तो अनुभव हुन्छ एउटा जसरी बेला बेलामा कुनै कुनै मिडियाले अथवा कसैले त खोजिराखेकै हुन्छ यस्तो जुन एउटा जुन विश्वकीर्तिमान प्राप्त गरेपछिको अनुभवलाई अलिकति सेयर गरौँ न. अनन्तजी अनेस्टली भन्नुपर्दाखेरि मैले चाहिँ त्यस्तो विश्वकीर्तिमान राखेँ भन्दैमा मैले एकदम कहाँबाट कहाँ पुगेर एकदम त्यस्तो मैले फिलै गरेको छैन. मेरो नर्मल लाइफ जसरी थियो म अहिले पनि त्यही नर्मल लाइफमा छु होइन, म नर्मलै केटी हो. म आफूलाई त्यसरी मैले कुनै सुपर ह्युमन बिङ जस्तो म आफूलाई म सोचेको थिँदा पनि थिएन, म सोच्दा पनि सोच्दिनँ. र अहिले पनि जुन म त्यो रेकर्ड राख्नु अगाडि पनि म जस्तो थिएँ म त्यस्तै नै, रेकर्ड राखेपछि त्यस्तै छु, अहिले पनि त्यस्तै नै छु. पपुलारिटी त अलिअलि गेन गरिहालिन्छ होइन, कति ठाउँमा मलाई चिन्छ जस्तो कहीँ गयो भने जुन बेला त्यो बेलामा हेरेको मेरो प्रोग्राम्सहरू हेरेको या मेरो बारेमा कसैले पढेको रहेछ र मलाई चिन्यो भने त्यही अनुसारको त मलाई रेस्पोन्स आइ नै हाल्छ होइन. त्यो त अलिकति नेम एन्ड फेम त अलिअलि हुने नै भयो, त्यसमा त कुरै भएन. बिसाइड्स द्याट म आफूलाई चाहिँ त्यस्तो नर्मल हुँदा हुँदै पनि तपाईँ त्यो नर्मल त त्यो त तपाईँको बडप्पन भयो होइन, तपाईँले एउटा आफूलाई के नै हो र त्यो बेलाको मैले गरेँ भन्ने कुरा. र पनि नेपालले अझै चिन्न, मेरो आफ्नो हाम्रो चाहिँ भ्युजबाट के भन्छ भने नेपालले चिन्न नसकेको एक किसिमको भनौँ न, एउटा त विश्व गिनिज वर्ल्ड रेकर्डमा पहिलो व्यक्ति हजुर, त्यसमा पनि एकदमै कठिन गर्न गाह्रो एकदम गड गिफ्टेड भनौँ न. मेरो चाहिँ यो मेरो यो जुन मैले रेकर्ड राखेको मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ जति पनि अरूले राख्यो, त्यो चाहिँ भन्दा चाहिँ डिफ्रेन्टै छ. धेरै जसो क्लाइम्बर्सले राखेको छ होइन, फिजिकल उसमा चाहिँ छ, जस्तो लङ्गेस्ट टक सो होइन, लङ्गेस्ट ह्यान्ड सेकिङ, अब कतिवटा गार्लिक हजुर किसको पनि छ, आई मीन विभिन्न किसिमको छ होइन, त्यो चाहिँ मेरो बारेमा थाहा पाउनु भएको थियो हजुर. मैले अलिकति मेरो पनि लङ्गेस्ट हो ए ओके, केमा लङ्गेस्ट स्पिच म्याराथन, स्पिच म्याराथन ए हजुर, 90 hours 2 minutes थियो. राइट, कंग्रेचुलेसन्स, धन्यवाद. कहिले गर्नुभयो तपाईले यो? 2018 मा हो मेरो, धेर भएको पनि छैन. त्यो चाहिँ अगस्त 27 बाई द वे त्यो गिनिज वर्ल्ड रेकर्डको इस्टाब्लिस मैले त्यसरी त गरेको थिइनँ. 1955 मा चाहिँ गिनिज वर्ल्ड रेकर्ड अगस्त 27 इस्टाब्लिस भएको रहेछ, मैले त्यसरी त पारेको थिएन. अगस्त 27 31 गरेको थिएँ, यो 4 लगातार 90 hours 2 minutes 81 hours 16 minutes मैले ब्रेक गरेको. त्यो चाहिँ इन्डियाको केरलाको एकजना केपी भास राजनको थियो, त्यसलाई ब्रेक गरेर मैले चाहिँ 90 hours 2 minutes पुऱ्याएको. फेरि है धन्यवाद. र हाम्रो चाहिँ रवि लामी छानेजीको चाहिँ 62 hours 12 minutes टक सो भयो हजुर. मलाई रवि लामी छानेजीको चाहिँ त्यो टक सोको त्यो उनको लाइन भएको थियो, लाइभै गर्नु थियो News 24 मेरो चाहिँ फेरि स्पट भेरिफिकेसन गरेको हो हामीले यता इस्ट पोली स्कुलले यता जोरपट्टिमा गरेको थिएँ. त्यो हिसाबले पनि अनि एउटा आत्मीयता मैले भने नि अघि नि रोहितजीसँग अब यसरी खोजी गर्नु पर्यो. मलाई यहाँ एउटा म आफै यहाँलाई मेरो चाहिँ इन्टरभ्यू भएर म अहिले लिँदैछु. यहाँ 2-3 months अगाडि मलाई बोलायो यहाँ हाम्रो यो विभिन्न टेलिभिजनहरूले यसो कतै केही कार्यक्रम दिनु पर्यो भनेर सोच्दै थिएँ. ल आउनुहोस् तपाईँको टक सो लिनु पर्यो, इन्टरभ्यू लिनु पर्यो भन्नुभयो. अनि मेरो लिनुभयो, लिइसकेपछि तपाईँ यसो गर्ने होइन भनेर साथीहरूले गरेर म यहाँ जोडिया हुँ. म एउटा विश्वकीर्तिमान गिनिज वर्ल्ड रेकर्ड 90 hours बोलेको हिसाबले मलाई चाहिँ बोलाएको सन्दर्भ म आफै अहिले चाहिँ यहाँ जोडिएर टक सो लिइरहेको छु. त्यो एउटा संयोग हो. अनि मेरो चाहिँ मलाई त्यो बेलामा सोध्नु भएको थियो यहाँ अर्को सर ईश्वर ढकाल सरले मेरो इन्टरभ्यू लिँदाखेरि के सोध्नु भएको थियो भने विश्वकीर्तिमान पहिलो गरेको को थाहा छ भनेर सोध्नु भएको थियो यसरी. अनि त्यसपछि चाहिँ कतिजनाले राखेका छ भनेर भन्नुभयो. अब मैले टेन्टेटिभली 147 भनेर आइराखेको छ अहिलेसम्मको लेटेस्ट 147 त्यस्तै छन् होला भन्दै थिएँ मैले त्यतिखेरको बेलाको चाहिँ त्यस्तै कुरा. पहिलो चाहिँ कसले राख्यो ल खोज्नुहोस् न, तपाईँ आफै यो क्षेत्रको भन्नुभएको थियो. आज पहिलो व्यक्तिसँगै म आज अन्तरङ्ग लिइरहेको छु. अब हामी समयको एउटा पछिल्लो चरणमा पनि छौँ. अनि के छ यहाँको सन्तान चिल्ड्रेनहरू? हजुर, मेरो 3 नानी बाबु छोरी छोरीहरू छोरी छु म चाहिँ ब्लेस्ड छु. मेरो 3 छोरीहरू छ
र म एकदम ह्याप्पीली म्यारिड वुमन हो. हजुर, त्यही छ, नर्मल लाइफ छ. टुरिज्म व्यवसाय गर्नुभएको छ, नानीहरूले चाहिँ पढ्दै पनि होला नि एक प्रकारले. उहाँहरूको के कस्तो मेमोरीमा, मैले यो चाहिँ किन जोड्नु खोजेको भने, सन्तानको तपाईँको यो एउटा जिन अथवा तपाईँको एउटा चाहिँ गड गिफ्ट अथवा मेमोराइजेसनको कस्तो छ यहाँ उहाँहरूको? ठिकै छ, मेरो दुईवटा सेकेन्ड र थर्ड डटर, जो मेरो छोरीहरू चाहिँ अनर्घ्य विष्ट, अग्रता विष्ट, अक्षता विष्ट, तिनवटा छोरीहरू छ. हजुर, मेरो दोस्रो र तेस्रो छोरीहरू चाहिँ दे आर शार्प. अनि अनर्घ्य पनि उसको आफ्नै किसिमको फिल्ड छ, तर मेमोरीमा ठिकै छ, नर्मल छ, त्यस्तो आउटस्ट्यान्डिङ मैले त्यसरी देखेको छैन. र म त्यो मतलब त्यसरी मतलब म मदर भयो भन्दैमा छोरीहरू पनि हुने, या फादर भयो भन्दैमा छोरा छोरीहरू सबै त्यो हुने भन्ने पनि त्यो जरुरी पनि छैन, किनभने म एउटा इन्डिभिजुअल व्यक्ति हो, ऊ अर्को इन्डिभिजुअल व्यक्ति हो. र त्यसले गर्दाखेरि चाहिँ उसको ठिकै छ. र दुईवटा छोरीहरू सार्प देखिरहेको छु अहिलेसम्मलाई, अब सानै पनि होला नि. अब उनीहरूको एउटा प्रतिभा सम्भवतः विभिन्न क्षेत्रमा निस्किनु पनि सक्छ, एज अ मदरको जिमको रूपमा आउनु पनि सक्ला अथवा नसक्ला, त्यो त छुट्टै पाटो भयो. अनि यसरी जुन जीवन बिताइराख्नु भएको छ, स्पिरिचुअल्ली जुन एउटा गड गिफ्ट थियो त्यस्तो एउटा प्रतिभाको सन्दर्भमा केही गरौँ अथवा केही हो भन्ने जस्तो लाग्छ कि त्यो एउटा नर्मल एज अ व्यवसाय मात्रै सोच आउँछ तपाईँलाई? भनौँ न भनौँ न, यो त तपाईँले चाहिँ एउटा गड गिफ्टबाट आएको एउटा जुन क्षमता छ नि, त्यो एक ठाउँमा रेकर्ड भयो, त्यसमा थन्केरै बसेको कुरा सन्दर्भ र अनि तपाईँको व्यावसायिक जीवनमा जोडिने कुराहरूसँग यसले मेल खान्छ कि खाँदैन? होइन, अब प्र्याक्टिकल लाइफमा त कति कुरामा हेल्प डेफिनेटली हुन्छ. जब मेमोरी हुन्छ भने त्यो त भनौँ न एउटा जसको पनि एउटा पर्सनल लाइफमा पनि त्यसले हेल्प त गरि नै रहेको हुन्छ. तर अब मैले मेमोरी सम्बन्धी चाहिँ मैले त्यस्तो खालको अब भनौँ न कुनै ट्रेनिङै प्रोग्राम चलाउँ कि या त्यस्तो खालको गर्न पनि म सक्दिनँ. त्यो त अघि नै भनिसक्नु भयो, गर्न पनि सक्दिनँ र मैले त्यो गरिरहेको पनि छैन. मैले कम्प्लिटली मेरो फोकस भनेको मेरो बिजनेसमै छ. मैले जुन किसिमले मेरो हस्बेन्डलाई मैले साथ दिइरहेको छु, मेरो फोकस त्यसमै नै छ. मैले भन्न खोजेको चाहिँ त्यो ट्रेनिङको क्षेत्रमा नगइकन भने जस्तो कसो मेमोरी स्मरण गर्ने, रिकलिङ गर्ने भनेर एउटा क्षमताबाट आयो, यहाँले गरेरै देखाइसक्नु भयो. अब कयौँ मानिसका नामहरू, मैले त्यो विशेष गरी त्यो पनि मेरो इन्ट्रेस्टको नामहरूमा याद पनि गर्थेँ. मैले दुई तिन सय मान्छेको सिङ्गल इन्ट्रोडक्सनमा पनि मैले चाहिँ गरेको थिएँ. अब जस्तो मानिसको नामहरू भयो, विषयवस्तुहरू भयो, कतिकय भनौँ न अपोइन्टमेन्टहरू भयो, विविध क्षेत्रका जुन मेमोरीसँग सम्बन्धित, स्मरणसँग, रिकलसँग सम्बन्धित छ नि त. अब एज अ बिजनेस गर्दाखेरि होस् अथवा घराइसी कुराहरू होस्, त्यससँग चाहिँ कतिको मद्दत अथवा कसरी चाहिँ फरक पारेको छ कि छैन मात्रै, ट्रेनिङमा हामी नजाउँ, ट्रेनिङमा मैले सोधिदिने अलिकति राम्रो मेमोरी भइसकेपछि त डेफिनेटली त्यो त हेल्प गरेकै हुन्छ, एडभान्टेज त त्यसको हुन्छ नै. त्यही त नि, त्यसरी गरिरहेका छ नि, मद्दत आइरहेको छ. र मैले एउटा कुरा अनन्तजी, मैले चाहिँ 2011 म अमेरिका घुम्न गएको थिएँ, र अमेरिकामा कुनै हवाई, होनोलुलु हवाईमा घुम्न गएको बेलामा चाहिँ मैले त्यहाँ चाहिँ एउटा प्याराडाइज कोप भनेर एउटा धेरै मान्छेहरूको एउटा जमा हुने र रमाइलो गर्ने कार्यक्रम हुनुहुन्छ, मैले त्यहाँ चाहिँ एउटा अनअफिसियल्ली डेमो गरेर चाहिँ गरेको थिएँ. त्यहाँ गर्नुभयो? मैले गरेँ 2011 अनअफिसियल्ली डेमो, डेमोन्स्ट्रेसन, मेमोरी डेमोन्स्ट्रेसन भयो, मेमोरी डेमोन्स्ट्रेसन, किनभने उनीहरू इन्ट्रेस्टेड थियो त्यो बारेमा, उनीहरू इन्ट्रेस्टेड थियो. र म 2011 पनि त अहिले जसरी यो भिजिट नेपाल 2020 जुन छ, त्यस्तै भिजिट नेपाल भनेर 2011 पनि थियो, र त्यति बेलाको म गुडविल एम्बेसडर पनि थिएँ. यही यसबाट सन्दर्भ कि तपाईँहरूको टुरिज्म कसबाट जानुभयो? गुडविल एम्बेसडर भनेको नेपाल सरकारले दिएको कि? नेपाल सरकारले मलाई गुडविल एम्बेसडर त्यति बेला बनाएको थियो 2011. र तर त्यो सन्दर्भमा म अमेरिका गएको चाहिँ होइन, म आफ्नो पर्सनल लेभलमा घुम्न गएको थिएँ, र त्यहाँ थाहा पाएर, मान्छेहरूले थाहा पाएर चाहिँ कस्तो रहेछ हेरौँ न भन्ने क्रममा चाहिँ मैले त्यहाँ चाहिँ एउटा अर्को पनि डेमो गरेको थिएँ. र त्यो डेमो मैले जुन गरेको थिएँ त्यसको, त्यो त अनअफिसियल हुन गयो होइन, त्यसलाई अफिसियल गरिएन, तर त्यो चाहिँ अझै मैले हार्ड र क्रसमा गरेको थिएँ, अझै त्यो भन्दा पहिलाको जुन 2004 भन्दा पनि हार्ड र अझै क्रस भनेको. मतलब कसरी भने, दुईटा ग्रुप छुट्टाइएर, दुईटा ग्रुप, जस लेट्स से ए ग्रुप, बी ग्रुप, दुईटा ग्रुप छुट्टाइएर, अनि ए ग्रुपले आफ्नो भनौँ न 1 to 50
वानदेखि फिफ्टीसम्म आफ्नो अब्जेक्ट्सहरू लेख्यो, बी ग्रुपले पनि आफ्नो वानदेखि फिफ्टीसम्म अब्जेक्ट्सहरू लेख्यो, र त्यसपछि वान बाई वान साइमल्टेनियसली वान बाई वान गरेर चाहिँ यो ए ग्रुपले एकचोटि बी ग्रुपको एकचोटि पालो, फेरि ए ग्रुपको एकचोटि पालो, फेरि बी ग्रुपको एकचोटि पालो गर्दै त्यो आफ्नो डिफरेन्ट नम्बर डिफरेन्ट अब्जेक्ट उसले पनि भन्दै, फेरि उसले पनि डिफरेन्ट नम्बर यो होइन कि उसले सिक्सटिनमा यो छ आफ्नो अब्जेक्टको नाम नेम भनेर अर्को उसले पनि फेरि सिक्सटिनमै मेरो चाहिँ यो छ भनेर होइन कि उसले सिक्सटिन भन्यो भने उसले फाइभ पनि भन्न सक्छ, उसले फोर्टी सिक्स भन्यो भने उसले टु पनि भन्न सक्छ, त्यसरी विभिन्न मतलब दुईवटा दुईवटा ग्रुपले आफ्नो आफ्नो तरिकाले त्यसलाई त्यो भनेको मतलब अब्जेक्टको नेमहरू मैले सुनेर र त्यसपछि चाहिँ हाँसले त्यो दुध र पानी छुट्टा हाँस्दै मैले चाहिँ त्यति बेला मैले ग्रुप एको वानदेखि फिफ्टिनसम्म यो, ग्रुप बीको वानदेखि फिफ्टिनसम्म यो भनेर फेरि त्यसलाई डिसेन्डिङ अर्डरमा पनि लगेर मैले त्यसरी पनि 2011 चाहिँ गरेको थिएँ, तर अब चाहिँ मलाई लाग्छ म सक्दिनँ। मैले तपाईँलाई यसरी गरिराख्दाखेरि त म चाहिँ के भने म पनि यो क्षेत्रको फिल्डले इन्ट्रेस्टिङ भएको हुनाले जस्तो 100 घन्टा 100 आवर चाहिँ कसरी बोल्ने भनेर मलाई अहिले पनि छ। मैले तयारी त 100 घन्टाको गरेको थिएँ, 90 घन्टा मात्रै टाइमिङ हेल्थको कारणले भयो, त्योमा पनि मेमोरी चाहिँ हुकिङबाट गरेको थिएँ, हुक वर्डबाट 100 वटा। तपाईँ एउटा यस्तो चाहिँ भनौँ न नेपालको एउटा हिस्टोरिकल वर्ल्डकै हिस्टोरी त्यो बेलामा, अहिले त तपाईँको त्यो ब्रेक के ब्रेक भयो होला, साउथ इन्डियन लिग गरेको छ होइन, तर तै पनि तपाईँको रेकर्ड त रेकर्डै हो त्यो बेलाको, हिस्टोरिकल भयो त्यो त तपाईँको छ नै। त्यति भनिरहँदा त मलाई कतै तपाईँले कतै अब फेरि गर्न सकिन्छ भन्दा भन्न आउँदै थियौँ, अब म सक्दिनँ भनेर भनिहाल्नु, एउटा ट्यालेन्ट छ नि, प्रतिभा, इन्टेलिजेन्ट, त्यसलाई चाहिँ नेपाली समाजले त्यही माथि पनि लेडिज हुनुहुन्छ तपाईँ होइन, त्यो हिसाबले कतै तपाईँको जुन एउटा प्रतिभालाई एउटा चाहिँ नेपाली समाजमा दिन पाएदेखि कति राम्रो हुन्थ्यो भन्ने मलाई लागेको नि। किनभने यस्तो होइन म सक्दै सक्दिनँ पनि कुरा होइन, होइन त्यो त्यसरी फेरि पनि म ट्राई गरेँ भने सक्छु होला, तर मैले गरेको छैन, ट्राई गरेको छैन। केही 3-4 वर्ष अगाडि चाहिँ एकचोटि फेरि फन्डको रूपमा गरौँ न भन्दाखेरि चाहिँ एकचोटि मैले त्यही 30-40 वटा गराएको थिएँ, फेरि गरेको थिएँ 30-40 वटा गराएको थिएँ, तर मैले जुन क्रसमा जुन गरेँ भने मैले हवाईमा जुन क्रसमा 2011 मैले जुन गराएको थिएँ त्यो चाहिँ सायद सक्दिनँ कि भन्ने मलाई अहिले लागिरहेको हो, तर अब के थाहा, हु नोज, फेरि पनि गर्नु भने पनि गर्न पनि सक्छु कि, त्यो त कन्सन्ट्रेसनको कुरा न हो, एकदमै कन्सन्ट्रेसन होइन त मेमोरीको सन्दर्भमा भन्नु पर्छ, एकदमै दिमागको कन्सन्ट्रेसनको कुरा हो। अब यदि अहिले पनि म यदि भनौँ अलिकति केही मेडिटेसन गरेर म आफूलाई कन्सन्ट्रेट गर्न सकेँ भने अहिले पनि गर्न त सक्छु होला नि, मैले त मतलब मेडिटेसनको कुरा गर्नुभयो यहाँले, मेडिटेसन यहाँले कुनै स्पिरिचुअल अथवा योग सेन्टरबाट अथवा कतै गर्नुभएको छ, के छ अलिकति मेडिटेसन र कन्सन्ट्रेसन त रिलेटेड कुरा भयो, त्यस बारेमा थोरै अब ज्यादा जाँदै मैले त्यस्तो कुनै पनि कहीँ पनि गएर त्यो शिविरहरू योग शिविरहरू यताउता मैले केही पनि ट्रेनिङ लिएको छैन, म कहीँ पनि गएर त्यसरी जोइन गरेको छैन, मैले चाहिँ नर्मल्ली मैले आफूले जे बुझेको छु र मेरो ड्याडीले मलाई मेरो ड्याडीले मलाई जसरी एउटा मेडिटेसन भनेको यसरी गरिन्छ भन्ने कुरा ड्याडीको नलेज लेभलबाट मलाई जे भनौँ न उहाँले सिकाउनु भयो र मैले जे बुझेको छु मैले त्यो अनुसार मात्र मैले आफूलाई गरेको छु, त्यस कुनै गएर कुनै उसमा ट्रेनिङ लिएर त्यसरी मैले गरेको चाहिँ छैन। हामी समयको उत्तरार्धमा छौँ, यहाँ हाम्रो चाहिँ जुन एउटा बसाइ छ यहाँसँग, मैले आज एउटा मेमोरी पावर भनेको कन्सन्ट्रेसन नै हो भन्ने एउटा चाहिँ सोच बनाइराखेको छु हाम्रो आजको निचोडलाई, तपाईँ एउटा चाहिँ तपाईँको प्रोफाइलको कुरा एउटा व्यक्तिगत हिस्ट्रीको कुरा त सधैँ नै छ, अब हामीले मेमोरी के हो त, मेमोरी पावर के हो त भन्दा कन्सन्ट्रेसन नै हो भन्न सक्छौँ। अफकोर्स अफकोर्स, किनभने जहाँसम्म ब्रेनको कुरा छ यो त कन्सन्ट्रेसनै हो, मेमोरी भनेको जब तपाईँले यता हेर्नुहोस् है, अब अहिले म तपाईँसँग के कुरा बोलिरहेको छु र म भोलि बाहिर गएर पनि म अरूसँग के बोलिरहेको छु मलाई सबै दिमागमा आउँदैन, फेरि मान्छेले त्यसरी पनि सोच्न सक्ला, त्यसरी आउँदैन। मैले यदि कुनै कुरा मैले अब मलाई यो कुरा सम्झिनु छ भनेर मैले आफूलाई प्रिपेयर गरेर र मैले अलिकति फोकस्ड भएर कन्सन्ट्रेट गरेर मैले त्यो सुन्न थालेपछि चाहिँ मैले फेरि त्यो कुरा मेमोराइज गर्न सक्छु, तर जे जसले जे जे बोल्यो सबै कुरा दिमागमा घुस्दै जाने त्यो त्यस्तो त काम छैन, त्यो त होइन।
फोकसको लागि गोल अथवा कुनै भनौँ न मैले यो गर्छु भन्ने एउटा टार्गेट हुनु पर्यो. मैले मलाई यो कुरा सम्झिनु छ र मैले यो कुरा सम्झिनु पर्यो भनेर मैले त्यो अनुसार त्यो फोकस गरेर मैले त्यो कुरा सम्झेँ भने सम्झिनु खोजेँ कोसिस गरेँ भने म सम्झिनु सक्छु. तर यो होइन कि म जो जोसँग जे जे बोल्यो सबै सम्झिँदै जाने गर्दै जाने त्यो चाहिँ होइन. त्यो होइन, मान्छेले फेरि गलत सोच्छ सबै कुरा मेमोराइज हुन्छ भनेर सोच्छ. त्यो हुँदै होइन, त्यो हुँदैन. टार्गेट राख्नु पर्यो, राख्नु पर्यो र मैले फोकस्ड हुनु पर्यो, मेन फोकस पर्यो र मैले कन्सन्ट्रेसन अलिकति ब्रेनलाई कन्सन्ट्रेट गरेर मैले त्यो त्यसलाई मेमोराइज गरेँ भने अनि बल्ल म सक्छु. त्यो के पिक्चर नै के भनिन्छ राइट लेफ्ट ब्रेनको सन्दर्भमा यहाँले कि अब जस्तो चाहिँ राइट ब्रेनमा चाहिँ भनौँ न दायाँ मस्तिष्कमा चाहिँ एकदमै पिक्चर बढी फोकस्ड बढी इमोसन हुन्छ त्यसैमा गएर चाहिँ स्टोरेज भएको कुरा भन्ने कुराको सन्दर्भ त्यही हो. अब यस्तो छ, मैले चाहिँ मेरो मैले गर्ने तरिका चाहिँ मेरो मेमोराइज गर्ने तरिका चाहिँ समटाइम्स म पिक्चर पनि युज गर्छु. समटाइम्स होइन, मैले आफसे आफ मलाई कुनै कुरामा पिक्चर गरेर मेमोराइज गर्नुपर्ने भयो भने म पिक्चर पनि गर जसरी मलाई कम्फर्टेबल हुन्छ म त्यसरी गर्छु के. यो होइन कि म यही गर्छु पनि छैन, म त्यही गर्छु पनि छैन. मलाई जसरी जसरी मैले मलाई कम्फर्टेबल लाग्छ म यसो गरेर सम्झिनु सक्छु. अब म यो यसलाई यसरी सम्झिन्छु, म त्यसरी गरेँ भने मैले त्यसरी चाहिँ सम्झिनु सक्छु. र त्यसमा कुनै मैले ट्रेनिङ ट्रेनिङ लिएको कहीँ पनि केही पनि छैन. त्यो बेलामा जुन बेला मैले प्रोग्राम गरेको थिएँ त्यो बेलामा त्यो ट्रेनिङको कुनै चलन पनि थिएन. त्यो बेलामा त थिएनै थिएन, तपाईँलाई थाहा छ विशेष एकदमै. यो त धेरै पछि आएको कुरा भयो नि, अब भर्खर भर्खर त अहिले त अब संसार भरबाट हरेक ज्ञान त आइरहेको छ. तर नेपालको सन्दर्भमा 2004 भने त 15-16-17 वर्ष अगाडिको कुरा. त्यो पनि 16 वर्षमा त मैले 16 वर्ष अगाडि त मैले त्यो प्रोग्राम गरेकै. त्योभन्दा अगाडिदेखि लाग्नु भयो तपाईँको झन्डै 2020 झन्डै 20 वर्षदेखि लाग्नु भएको छ. अब मैले अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, तपाईँ एकदमै 2004 एउटा चाहिँ मेच्योर्ड भएर रेकर्ड राखेको मान्छे अहिले पनि एकदमै यङ देखिन्छ. हेल्थको राज के हो, केही स्वास्थ्य त्यसै भएर पनि स्पेसल गड गिफ्ट हो कि तपाईँले विशेष कसरी मेन्टेन गर्नु भएको छ कि त्यसै भएर पनि मेमोरी राम्रो भएको हो कि होइन. यङ मतलब अब कस्तो कतिको यङ देखिया हो, मेरो एज अनुसारको हुनुपर्ने अनुसारकै देखिया छ कि या त्यो आज 15 वर्ष भन्दा 16-17 वर्ष भइसक्यो. तपाईँ त्यही बेलाको 25-26 देखिन्छ. अफकोर्स तपाईँ डेफिनेटली मैले त्यो कुनै एउटा बनावटी कुरै गरेको होइन, त्यो देखिन्छ. हामी चाहिँ यसो छलफल गरिरहेको छौँ टेलिभिजन स्क्रिनमै यो कुरा आउँछ नि. विशेष केही हेल्थ मेन्टेन अथवा त्यस्तो विशेष त खासै केही पनि छैन. अब त्यही हो, म बिहान उठेर अलिकति योगा चाहिँ अलिक गर्छु होइन. म अब जस्तो वाक गर्छु ट्रेडमिलमा चाहिँ, बाहिर गएर गर्दिनँ किनभने अलिकति फोहोर हिँड्दाखेरि अलिकति धुवाले गर्दाखेरि म घरमै चाहिँ होइन ट्रेडमिलमा हाफ एन आवर जस्तो म रेगुलरली हिँड्छु. र मेरो खानपानमा त्यो चाहिँ म एकदमै केयरफुल छु किनकि म छ नि म जस्तो अब बाहिरको चिज म प्रिफरै गर्दिनँ खानलाई. म घरकै चिज मात्रै खानु प्रिफर गर्छु र चिल्लो चिल्लो बढी खाँदिनँ होइन. हेल्दी चिजलाई म फोकस गर्छु, मलाई टेस्टसँग मतलबै छैन. त्यही भएर पनि तपाईँ एकदमै मेन्टेन गर्नुभएको देखियो नि, यो त देखेकै कुरा भन्ने नै हो. त्यसैले पनि आनन्दजी म एउटा कुरा भन्छु, सायद तपाईँलाई थाहा छ कि छैन, टाइम गइसक्यो. 2018 चाहिँ बुद्ध वर्ण इन नेपाल भनेर त्यो प्रोग्रामको अध्यक्षता पनि मैले नै लिएको थिएँ. त्यसको अध्यक्षता तपाईँ हो? हजुर हजुर, त्यो चाहिँ मलाई थाहा थियो. म चाहिँ व्यस्त भएर आउनु म सम इन्भल्भ हुन सकिनँ. हजुर हजुर, त्यो बेला चाहिँ टुडीखेलमा त्यसमा चेयरपर्सन भइ थिए. हाम्रो सनन्द परिषद के त्यस्तो विश्व कीर्तिमानी परिषद के त्यो गठन विश्व कीर्तिमानी परिषद नेपालले गरेको हो. त्यसको अहिले प्रेसिडेन्ट म नै छु. अहिले पनि स्टिल हुनुहुन्छ? अहिले म छु. विश्व कीर्तिमानी परिषद नेपाल हजुर, अहिले अहिले प्रेजेन्ट ऊ चाहिँ प्रेजिडेन्ट मैले छु. अनि त्यो बेलामा चाहिँ हामीले हाम्रो ग्रुपले जो पनि हाम्रो विश्व कीर्तिमानी परिषदसँग आबद्ध छ, हाम्रो ग्रुपले चाहिँ हामीले इन्डिभिजुअल्ली मात्रै नराखेर अब राष्ट्रकै नाम पनि चाहिँ गिनिज वर्ल्ड रेकर्डमा किन नराख्ने भन्ने क्रममा चाहिँ र सबभन्दा बेस्ट टपिक भनेको बुद्ध वर्ण इन नेपाल भनेर त्यो लियो भने, किनभने मान्छेलाई हामी पो नेपालले हामीलाई थाहा छ बुद्ध वर्ण नेपालमा भर्नुभएको, तर छिमेकी राष्ट्रहरूले त भ्रम फैलाइरहेको छ होइन. बुद्ध
अर्कै देशमा भारतमै भनेर भन्ने कुराको पनि त्यस्तो भ्रमहरू पनि छ, र त्यो कुरालाई चाहिँ क्लियर गरौँ र एउटा अर्को नेसनकै रेकर्ड पनि राखौँ भनेर हामीले इन्डियाको रेकर्ड ब्रेक गर्न खोजेको थियौँ। र त्यो बेलामा इभेन्ट भयो, हजुर, त्यो बेलामा चाहिँ एकदम भव्य प्रोग्राम भएको थियो, हामीले 75,000 मान्छेको चाहिँ उपस्थिति हुनुपर्ने थियो, हामीले त्यसरी क्लेम चाहिँ त्यही अनुसार गरेका थियौँ, हुन गयो 1,00,000 भन्दा पनि बढी। तर अनफर्चुनेटली के भयो भने जुन किसिमले एउटा बक्स बक्समा बस्नुपर्ने थियो त्यो अनुसार डिसिप्लिन मेन्टेन भइदिएन, त्यो गाइडेन्स रुलमा फलो भइदिएन, पुरा भएन भएन। त्यसले गर्दाखेरि चाहिँ मान्छे त भयङ्करै थियो त्यो बेलाको, तपाईँ अहिले पनि नेपाल टेलिभिजनसँग फुटेजहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो बेलाको अहिले युट्युब गरेर गुगल गरेर तपाईँ हेर्नु, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, मान्छे 1,00,000 भन्दा पनि बढी थियो। तर के भयो भने हाम्रो त्यो रेकर्ड चाहिँ हुन सकेन अनफर्चुनेटली, तर हामीले ट्राई चाहिँ एउटा त्यो पनि गरेको थियौँ। अब हामी समयको एकदमै उत्तरार्धमा छौँ र यहाँलाई यहाँ जस्तो व्यक्तित्व जो नेपालको हिस्ट्री गिनिज वर्ल्ड विश्वकृति मानेको सन्दर्भमा त्यो पनि मेमोरी त्यही मान्छे चाहिँ एउटा लेडिज हुनुहुन्छ, समय जुन आफ्नो व्यवसाय छ, व्यक्तिगत जीवन छ र समय र संवाद जुन उपलब्ध गराउनु भयो हाम्रो यहाँसम्म आउनु भएकोमा, हामी सम्पूर्ण अरुणीको टेलिभिजन परिवार यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र मेरो पनि धेरै धेरै धन्यवाद अनन्तजी र सम्पूर्ण अर्नीको टेलिभिजनको सम्पूर्ण मेम्बर्सहरूलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु कि तपाईँहरूले मेरो मलाई मेरो एउटा ट्यालेन्टलाई पनि रिकग्नाइज गरेर भनौँ न त्यो बेलाको उसलाई फेरि एउटा सम्झना स्वरूप फेरि तपाईँहरूले फेरि एउटा यो जुन मेरो एउटा इन्टरभ्यू राखिदिनु भयो, यसरी मलाई बोलाइदिनु भयो र एउटा मेरो राम्रो एउटा ढङ्गले एउटा जुन इन्टरभ्यू दिनुभयो यसको लागि म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकवृन्द, हाम्रो आजको यो दृष्टिकोण संवाद कार्यक्रम यहीँ पुरा भइसकेको छ। हाम्रा एकदमै प्रतिभावान पहिलो नेपालको ऐतिहासिक व्यक्तित्व जो वर्ल्ड रेकर्ड गिनिज वर्ल्ड रेकर्ड त्यसमा पनि मेमोरीमा राख्नुभएको व्यक्तित्वलाई र उहाँको दृष्टिकोण हामीले लिइसकेका छौँ र अब भने आएर हेरिदिनु भयो हाम्रो टेलिभिजन सेट र युट्युब मार्फत यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै हामी हाम्रो सम्पूर्ण युनिट टेलिभिजन युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी पनि यहाँहरूबाट बिदा चाहन्छ। नमस्ते।